Hello and namaste everyone, hope you all are fine. It's me Bajan Chawla back with another video and you are watching on Romeo and Juliet ID. So आज चाहिँ मैले यिनीहरूलाई भेटनरी लाने निर्णय गरेँ किन भन्दाखेरि जुलियट बिमारी थियो र कमेन्टमा पनि सबैले भेटनरी लानु न भन्ने जस्तो कुरा आएपछि चाहिँ मैले भेटनरी लगेँ। मसँग केस थिएन र मैले अन द स्पोट गएर जाली किनेर लिएर आएर केस बनाएर मैले यस्तो कपडामा एउटा ब्यागमा हालेर मैले स्कुटीको फुट रेस्टमा राखेर भेटनरी लाने निर्णय गरेँ। यिनीहरूलाई चिसो लाग्छ कि जस्तो लागेको थियो तर मैले म्यानेज गरेँ, कपडाले ढाकेर लिएर गएँ। हस्पिटल गइसकेपछि चाहिँ मैले भेटनरी डक्टरसँग कुरा गर्दाखेरि चाहिँ लाइक एभरेजमा सबै नर्मल छ, अलिकति भाइटामिन्सहरू दिनु भनेर चाहिँ सल्लाह दिनुभयो र त्यो भनेर म घर फर्केँ र यिनीहरूलाई छोड्दै थिएँ। सो अहिले रोमियो र जुलियट दुइटै एक्टिभ छन् र यस्तै बजिज रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने डोन्ट फर्गेट टु फलो मी। थ्याङ्क यू फर वाचिङ।